सबै मेरो नमस्कार म लक्ष्मण मेहता आज हामीले क्वेसन ट्याक्स अथवा ट्याग क्वेसन जे भन्दा पनि हुन्छ यसको बारेमा चर्चा गर्नेछौँ यसले हामीले क्वेसन ट्याक्सका केही बेसिक रुलहरू यसमा केही बेसिक रुलहरूमा हामीले सबभन्दा पहिले के हुन्छ

पोजिटिभ ट्याग आई मिन भाइस भार्सा सिमिलरली इक्जाम्पलको लागि रामा वर्क्स हार्ड डजन्ट सी यहाँ चाहिँ चाहिने रामा छ चा, यहाँ सिद्धिएको छ यो एफर्मेटिभ ट्याग नेगेटिभ त्यस्तै गरेर यहाँ यो चाहिँ नि दे डोन्ट गो टु द सिनेमा डु दे यसमा के छ यो नेगेटिभ छ यहाँ ट्याग अफर्मेटिभ यस्तै गरेर द सब्जेक्ट अफ क्वेसन ट्याग इज अलवेज अ प्रनाउन यसमा के छ रामा छ यो नाउन हो त्यसमा रामा दिएको छैन यो सी दिएको छ यहाँ प्रनाउनै छ त्यसकारण यहाँ प्रनाउन त्यसकारण ट्यागमा हमेसा चाहिँ नै प्रनाउनकै प्रयोग हुन्छ कन्ट्राक्ट फर्म अफ नोट सुड बी एज यसको कानको कानको कान्ट हुन्छ त्यस्तै गरेर विलको अन्ट हुन्छ सर्ट फर्म अनि हामीले यसलाई हेर स्यालको सान्ट यस्तै एमको आरन्ट हुन्छ ट्यागमा एमएन्ट हुँदैन अनि यस्तै हेर्दै जानु है ए, यो आरको <coughs> आरन्ट अनि सब्जेक्ट प्लस यस प्लस भितिरको मतलब यो ह्याज भयो ह्याजन्ट हुन्छ या यस प्लस केही छैन भने यो इज भयो यो इजन्ट हुन्छ यहाँ ह्याभ छ ह्याभन्ट हुन्छ यो डबल यल जस्तै छ यल भनेको मतलब भयो विल त्यसको आउन्ट अथवा सान्ट हुन्छ यो विल र स्याल हो डिप्लस भित्रीको मतलब यो ह्याड प्लस भित्री ह्याडन्ट हुन्छ अनि डी प्लस बेटरको मतलब यो भयो ह्याड बेटर यसको ह्याडन्ट हुन्छ अनि डी प्लस ऱ्यादर छ भने वुडन्ट यदि डी प्लस बेटर छ भने ह्याडन्ट डी प्लस ऱ्यादर छ भने वुडन्ट किन भन्ने यो चाहिँ ह्याड हो यो उड हो यस्तै क्रममा हेर्दै जाउँ अब हामी अनि यहाँ डी डिप्लस भिवन छ भने यो भयो उड कुड सुड त्यसै कारण उडन्ट कुडन्ट सुन्ट भयो यो यहाँ चाहिँ डी प्लस ह्या प्लस भित्री यसको मतलब ह्या प्लस भित्री ह्या प्लस भित्री ह्या प्लस भित्री त्यसै कारण उडन्ट कुडन्ट अथवा सुडन्ट हुन्छ अनि ह्याभ ह्याज ह्याड छ भने ह्याभको ह्याभन्ट हेज को हेजन्ट हेडको ह्याडन्ट अनि ह्याभ ह्याज ह्याड प्लस एनपी प्लस भिथिरी छ भने यहाँ नन फ्रेज छ र त्यसपछि भिथिरी छ भने यसलाई हामी कजिटिभ भएर पर्ने हो त्यसलाई डन्ट यहाँ ह्याभ छ भने ह्याज छ भने डजन्ट र ह्याड छ भने डिडन्ट यसरी चाहिँ नै पर्ने हो तर ह्याभ ह्याज ह्याड छ र एनपी मात्रै छ चा, भिथिरी छैन भनेको मतलब ह्याभन्ट ह्याजन्ट ह्याडन्ट अथवा ह्याभको ह्याभन्ट ह्याज लेखार को ह्याजन्ट ह्याडको ह्याडन्ट यसले अलिकति यो डिफ्रेन्सलाई ख्याल गर्नुहोला यहाँ भी छ अथवा छैन यसमा कन्फ्युजन हुनसक्छ भी वान छ भने डन्ट भी टू छ भने डिडन्ट र भी फाइभ छ भने डजन्ट यसरी चाहिँ ट्याग हामीले लेख्छौँ अब कमान्ड सेन्टेन्समा के छ त कमान्ड सेन्टेन्समा यदि मेन भरबाट सुरु भएको छ प्लिजबाट काइन्डलीबाट डन्टबाट नेभरबाट लेट असबाट उड्यु कुड्यु सुड्युबाट सुरु भएको छ भने विल यु ट्याग दिने र लेट्सबाट चाहिँ सुरु भएको छ भने स्याली यसरी चाहिँ नै ट्याग कमान्डमा ट्यागका नियमहरू छन् अनि नन अफ सम अफ द सब्जेक्ट्स के हुन्छ दिस द्याट हुन्छ भने इट दिज दोज हुन्छ भने दे समथिङ एनिथिङ नथिङ एभ्रिथिङ अथवा थिङ्स यदि हामी हेर्छौँ भने इट र यदि बडी हेर्छौँ भने दे अनि यहाँ बडीवाला जति पनि छैन दे हो यसमा त्यस्तै गरेर एज कज डग्ज यीहरू चाहिँ यस लागेको छ थर्ड पर्सन प्लुरल नम्बर भने दिए हुन्छ राम हरिमोहन योहरू छ भने हि किनभने यो चाहिँ मेल हो यसरी सीता गीता रिता योहरू छ भने सी डग छ क छ भने इट अनि अल प्लस सिङ्गुलर छ भने इट अल प्लस प्लुरल छ भने दे त्यसरी आई एन्ड यु यदि यहाँ चाहिँ सिङ्गुलर हि एन्ड आई यदि यो छ भने यो सब्जेक्टको रूपमा भने वही दिने अनि सी एन्ड यु छ भने यु दिने हि एन्ड सी छ भने दे दिने देयर छ भने देयर वान छ भने वान नै दिने यसरी हामीले नन सम्बन्धीमा रुलहरू समर इन्फर्मेसन केही थप जानकारीहरू यसमा लेट्स र लेटस के भनिरहेको छ ट्यागमा कि लेटबाट छ भने के दिने त अर्को रुल छ उही यु दिने र लेट्स छ भने स्याल उही दिने तर त्यस्तो होइन धेरै ग्रामरहरूले के बताएका छन् कि लेट्स होस् वा लेट यही लेट्सको लेटसको सर्ट फर्म लेट्स हो त्यसै कारण हामीले के गर्नुपर्छ यो लेटको सर्ट फर्म लेट्स भएकोले स्याल उही नै हुन्छ किनभने अस यो हो त्यसै कारण यहाँ उही दिने तर कुनै कुनै ठाउँमा उहिल्यो किन दिएको छ भने यसलाई इम्पेरेटिभ सेन्टेन्स मानेर उहिलियो दिएको छ अनि तर यहाँ के छ भने लेट हिम हर देम राम इटिसी छ भने उहिल्यो है त अनि लेट्स डान्स स्याल छ लेट्स छ स्याली अनि लेट अस गो स्याली अब अर्को ठाउँमा के, के हामीले पढ्यौँ कि लेट अस छ भने विल यु तर यहाँ अस अस त्यसै कारण स्याली गल्ती हुँदैन लेख्दाखेरि लेट हिम डु द्याट विल यु अनि लेट देम गो विल यु अनि हि डेयर नोट गो देयर डेयर ही यस्तै गरेर हि डज नट डेयर टु गो डेयर डज हि यहाँ हेरौँ यो डेयर जुन छ एक्जुलरी भर्भ भयो यो चाहिँ नि डेयर मेन भर, I need, I him, भर हो यो डज एक्जुलरी भर भएकोले यसरी चाहिँ चेन्ज भएको छ फरक देख्छौँ हामीले है त यस्तै गरेर आई निड आई निडन्ट आक्स हिम निड एक्जुलरी भर यहाँ चाहिँ हो तर आई विल निड नथिङ यसमा चाहिँ निड के भयो त मेन भर यो विल एक्जुलरी त्यसै कारण विल आएको छ यसमा अनि हियुज युजमा पनि त्यस्तै हामी हेर्छौँ यसमा युजन्ट हि यसमा डिडन्ट हि अनि फेरि पनि यदि निड र डेयर मेन भरको रूपमा छ भने सोही अनुसार एक्जुलरिज भर दिने अन्यथा निड डेयर नै दिने तर युजमा डिडन्ट वा युजन्ट दुवैमा कुनै दिँदा हुन्छ भनेर नियमले भन्दैछ अब फेरि हेरौँ यो सर्ट फर्महरू हामी एम प्लस नोटलाई आएर यसरी सर्ट फर्महरू यहाँ दिएको छ हामी सबैलाई वान बाई वान गरेर पढ्न सक्छौँ त्यस्तै अब यो कन्ट्राक्टेड फर्म अफ एनमलज भर भनिएको छ यसलाई यदि मेन भर र सबर्डिनेट क्लज दुवै रहन्छ अनि मेन क्लजको ट्याग बनाउनु पर्छ तर मेन क्लजमा आइरहन्छ अनि सबर्डिनेटको ट्याग बनाउनु पर्छ बढाइलाई चाहिँ अलिकति गहिरिएर हेर्नुपर्ने हो जे रुल भनिया छ यहाँहरू यहाँ के छ त यो दवाला चाहिँ नि सबर्डिनेट क्लज वाला चा। सबर्डिनेट क्लज वाला सबओर्डिनेट क्लज यो वाला सबर्डिनेट क्लज भन्या छ सबैलाई मेन क्लजलाई नै बनाउने यदि यहाँ के छ आय यदि चाहिँ छ भने मात्रै हामीले सबर्डिनेट क्लजलाई बनाउने अन्यथा सब मेन क्लजलाई बनाउने जस्तै द हि वाज टाइड हि वाक् फास्ट यसमा के छ यो चाहिँ मेन क्लज हो त्यसै कारण यसको ट्याग बनाएको छ डिडन ठी सिमिलरली सी विल गो आउट वेन ही कम्स ब्याक अन्थी किनभने यसमा यो चाहिँ सबओर्डिनेट क्लज हो यो मेन क्लज हो त मेन क्लजको बनाएको छ त्यस्तै यहाँ पनि तर यहाँ हेरौँ त आई थिङ्क यो चाहिँ मेन क्लज हो यो द्याट जोडिएको यो सबर्डिनेट क्लज हो त यो चाहिँ क्लजमा के गरिरहेको छ आय भएकोले यहाँ आयबाट सुरु भएकोले चाहिँ मेन क्लज त्यहाँ के गरिरहेको छ त यसबाट यसलाई नै त्याग बनाएको छ है त आजको लागि धेरै धेरै धन्यवाद फेरि पनि म अर्को आर्टिकल लिएर उपस्थित हुने नै छु हवस् त नमस्कार